ਸ਼ਾਰਟ ਕਲੋਜ਼ ਆ ਭਰ ਕੇ ਚਲੋ ਕੋਈ ਨਹੀਂ ਹੁਣ ਦਿਖਾ ਦਿੰਦੇ ਹਾਂ ਸਰ ਨਮਸਕਾਰ भाई से पता कर लो दूरदर्शन अच्छा तैयार कर वेट वेट देखो ਕੋਈ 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 ਠੀਕ ਹੈ ਠੀਕ ਹੈ ਠੀਕ ਹੈ ਠੀਕ ਹੈ ਠੀਕ ਹੈ
ठीक है ठीक है। ठीक है आप भी साथ में जो आगे बढ़ रहे हैं देश देने से आगे बढ़ देते हेलो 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 हे
Thank you.
आउनु नै भन्दा हजुर आउनु भ्याउनु आउनु होइन आउनु होइन खालि आउनु वहीं पे खड़के खाने लग जाते हैं एक के बाद कृष्ण गौतम सूरज घिमिरे शर्मा विष्णु खनाल सूरज विश्वकर्मा गणेश पोखरेल मंच सजावट अन्य रेखदेखको जिम्मा ओम कुमार प्रेम तम्ता यमलाल घिमिरे स्टाइल रेखदेखको जिम्मा गोपाल कुमार प्रशान्त पुरी केशव कुमार गोविन्द घरती कार्यक्रम र हल र स्थललाई कटिबद्ध सुरक्षा प्रदान गर्ने जिम्मा प्रमुख सूर्य थापा सहायक प्रमुख यम थापा सदस्य घनश्याम बसाल सूरज परिवार कोमल राई खडबहादुर थापा गणबहादुर राणा जुत्तबहादुर घरती हिरामणि बिसी आर्थिक रसिद बुक सङ्कलनको जिम्मा सावित्रा ग्यावाली निरीप सिंह कार्की तुलसा ढकाल वाद्य वादन संरक्षण सदुपयोगको जिम्मा प्रमुख गजेन्द्र विज्ञ उपप्रमुख कृष्ण घरती सदस्य पदम केसी सदस्य रमेश परिवार सदस्य सुशील विश्वकर्मा आवश्यकता अनुसार अन्य कार्यक्रममा सहयोग पुर्याउने जिम्मा जबेलाल खण्डलु अन्तराम रेग्मी हुमबहादुर छहरी रामसिंह गोतामे कृष्ण पाण्डे हल तथा प्राङ्गणमा महिलाहरूको व्यवस्थित गीत नृत्यको सम्म बढाउने जिम्मा ममता पाण्डे अनिता रसाली पूर्णिमा सुनार श्याम कुमारी श्रेष्ठ कमला कुवर कल्पना पौडे सुमित्रा ग्यावाली आदि रहनु भएको छ र सम्बन्धित साथीहरूले सम्बन्धित ठाउँहरूमा आफूले स्वयं घरैको जस्तो कार्यक्रम सम्झिकन यस कार्यक्रमलाई अनुशासनमय ढङ्गले तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछौँ यो आयोजक समितिले तर्फबाट र ढिलो भयो भन्नुहुन्छ तर 2-3 घन्टाको कार्यक्रम अति रोचक र अति इन्ट्रेस्टिङ यसै देशभगत यादगार हालमा पछिल्लो समयमा देशबाट कार्यकर्ता सांस्कृतिक नृत्यका सन्दर्भमा बोलाएर चाहिँ देखाइएको थियो भने यो आयोजक समितिले 6 वटा नृत्य यसै स्टेजबाट तपाईँहरूको सामुन्ने लिएर आउँदैछ त्यसलाई पनि तपाईँहरूले ध्यानपूर्वक हेरिदिनु होला यस र तपाईँहरू धैर्य धारण हुँदै खानपानलाई ग्रहण गरेर सफाइ जो छ डस्टबिनमा हालिदिनु होला केराको छिल्काहरू जो खिर खाएको छ खिरका ती डुनाहरू भित्र पनि सरसफाइलाई अति ध्यान दिनुहोला नभए यस देशभगत यादगार हालले अघिल्लो साल
यस हालभित्र यस प्राङ्गणभित्र हामीलाई बस्नलाई आउनको लागि सायद वञ्चित नभइयोस्, यसको लागि अति ख्याल राखिदिनु हुन तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै अनुशासनमय ढङ्गले यस कार्यक्रमलाई सुसम्पन्न पारिदिनका लागि सहयोग र साथ दिनुहोस्। आर्थिक भौतिक नैतिकले सहयोग पुर्याउने ट्राभल्सहरूलाई र साथीहरूलाई दिदीबहिनीहरूलाई यो आयोजक समितिको तर्फबाट र स्वयंको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होस् त धन्यवाद। परेको छ र हाम्रो गाउँघरमा यो तिजोको चलपल चलिरहेको छ, हामीलाई पनि रहर हुन्छ आफ्नै गाउँघरमा, आफ्नै देशमा, आफ्नै माइती घरमा र आफ्नै दिदी बहिनी दाजुभाइ र आफ्नै सङ्गी साथीसँग रमाइलो गरौँ भन्ने हामीलाई पनि धेरै नै रहर हुन्छ। र हामी यहाँ परवासमा बसेका छौँ र यहाँ बसेर पनि हामी एउटा सङ्गठनमा जुटेका छौँ र हामी यही सङ्गठनको माध्यमबाट हामीले तिज कार्यक्रम मनाइरहेका छौँ र हामी यहाँ पूर्वदेखि पश्चिमसम्मको दिदी बहिनी दाजुभाइहरू उपस्थित हुनुभएको छ। महिला महिलाको साइडतिर बसिदिनु होला र पुरुष पुरुषको साइडतिर बसिदिनु होला भन्दै म यस तिज कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मार्फत सञ्चालित महिला विभाग जलन्धरको आयोजनामा सम्पन्न हुन गइरहेको तिज मिलन कार्यक्रममा सहभागी हुनुभएको आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनीहरूप्रति सर्वप्रथम म तिज मिलन कार्यक्रम आयोजक समितिको र स्वयंको तर्फदेखि हार्दिक न्यानो जागरूक अभिवादन टक्र्याउँछु। नजिक आइरहेको नेपाली हिन्दू नारीको महान पर्व तिजको शुभ अवसरमा यहाँ उपस्थित सबैलाई म हार्दिक शुभकामना व्यक्त चाहन्छु। हाम्रो संस्कृति परम्परालाई संरक्षण र सम्वर्धन गर्न हाम्रो सङ्घको नीति कार्यक्रम रहेकोले सङ्घको निर्देशनमा भारत व्यापी रूपमा प्रगतिशील तिज कार्यक्रम भइरहेको र हुने भएको छन्। यसै सन्दर्भमा हामी पनि प्रवासी नेपाली सङ्घ भारत महिला विभाग जलन्धरको आयोजनामा तिज मिलन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई सम्पन्न पार्नका लागि आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरू, नैतिक रूपमा समर्थन गर्नुहुने सङ्घका समर्थक र शुभचिन्तक साथीहरू, भौतिक रूपमा उपस्थित भई कार्यक्रम सफल पार्न जुट्नु भएका आयोजक कर्मी लगायत सम्पूर्ण जनसमुदायहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। प्रवासी नेपाली सङ्घ भारत नगर समिति जलन्धरमा आत सञ्चालित महिला विभाग जलन्धरद्वारा आयोजित तिज मिलन कार्यक्रम मा उपस्थित हुनुभएकामा मेरो हार्दिक जुझारु अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। कुनै पनि कार्यक्रममा अध्यक्षताको आवश्यकता पर्ने भएकोले उद्घोषकले मलाई अध्यक्षताको आसन ग्रहण गर्न अनुरोध गर्नुभएको हुँदा मैले यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो अनुरोध गर्न चाहन्छु कि यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म अनुशासन र धैर्य धारण गर्दै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुनेछ भन्ने म आशा राख्दछु। अनि अर्को विषयमा अहिलेको स्थिति र अवस्था अनुसार
विभिन्न घटनाहरू र घर घटना परिघटना घट्दै आएको हुँदा ससाना बालबालिकाहरूलाई विविधी प्रलोभन देखाउँदै अपहरण गर्ने जस्ता घटना घट्दै आइरहेको छ। तसर्थ सबैले आफ्ना बालबालिकाहरूलाई विशेष ध्यान दिँदै आफ्नै निगरानीमा राख्नका लागि अनुरोध गर्दछौँ। यस कार्यक्रमको अनुरोध गर्दै यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरी कार्यक्रमलाई अगाडि बढाउन उद्घोषक श्रीमती गीता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। धैर्यपूर्वक भई बसिदिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। यसरी अध्यक्षताको आसन ग्रहण भइसकेपछि म अतिथि आसन ग्रहणको क्रममा आजको यस कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहणको लागि प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिका सचिवालय सदस्य श्री हरिप्रसाद घिमरेज्यूलाई प्रमुख अतिथि स्वरूपमा मञ्चमा आमन्त्रित गर्दछु। हरिप्रसाद घिमिरेज्यू यसै गरी विशिष्ट अतिथि स्वरूप केन्द्रीय समितिको सदस्य श्रीमती बिना पोखरेलज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। यसै गरी विशिष्ट अतिथि स्वरूप केन्द्रीय समितिको सचिवालय सदस्य श्री छविलाल भट्टराईज्यू को म मञ्चमा आमन्त्रित गर्दछु। यसरी नै विशिष्ट अतिथि स्वरूप केन्द्रीय समिति सचिवालय सदस्य श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई म मञ्चमा आमन्त्रित आदरणीय दिदीबहिनी दाजुभाइहरू किनभने यहाँ सदस्यहरू आइरहनु भएको छ गर्दछु। तालीका साथ स्वागत गरिदिनु होला। यसै गरी विशिष्ट अतिथि स्वरूप केन्द्रीय समितिको सदस्य मीना ओलीज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। केन्द्रीय सदस्य श्री दोलबहादुर कुँवरज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। गुरुङज्यूको मेयर म विशिष्ट अतिथिको लागि मञ्चमा आमन्त्रित गर्दछु। यसै गरी हाम्रो मित्र संगठन अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय सदस्य गोविन्द जीसीज्यूको म मञ्चमा आमन्त्रित गर्दछु। यसरी राज्य समितिका सदस्य बिन्द ढुङ्गानाज्यू यसरी राज्य समितिका सदस्य दिलाराम यसरी राज्य समितिका सदस्यहरू नारायण दत्त भट्टज्यू थमन सेजवालज्यू छविलाल राणाज्यू राज्य सदस्य श्रीमती सीता नेउपानेज्यू राज्य सदस्य जना कोवलीज्यू राज्य सदस्य बुद्धि भूषालज्यू एकता मञ्च नगर समिति जलन्धरका अध्यक्ष एवं राज्य समिति सचिवालय सदस्य नन्दलाल मल्लज्यू
यसैमा नगर समितिका सदस्य भोजेन्द्र ऋषिज्यू, एकता मञ्च राज्य सदस्य जलन्धर महिला विभाग प्रमुख पार्वती दर्लामीज्यू, अतिथि आसन गरेको क्रममा समाज सेवक निपुनन्द हस्पिटल न्यू जहार नगरका विष्णु प्रसाद शर्माज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। विष्णु प्रसाद शर्माज्यू, राजकुमार अधिकारीज्यू, कैलाश खड्काज्यू, मिन प्रसाद घिमिरेज्यू, र चण्डीगढ नगर समितिका उपाध्यक्ष लोकनाथ प्रसादज्यू, लोकनाथ पोखरेलज्यू, यसै गरी लुम्बिनी हिमालय टुर एन्ड ट्राभल्सका प्रेम शङ्करज्यू, बलराम बिकाज्यू, हरिप्रसाद पोखरेलज्यू, यसरी डायमन्ड स्वर्गद्वारी टुर एन्ड ट्राभल्सका यसरी अतिथि आसन ग्रहण भइसकेपछि म नेपाल र नेपाली जनताका लागि शहीद हुनुभएका नेपाली आमाका वीर सपुतहरूप्रति आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूको तर्फबाट भावपूर्ण श्रद्धा सुमन अर्पित भएको घोषणा गर्दछु। यसरी आजको यस तीज मिलन कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण सहभागीहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत कृष्ण प्रसाद भट्टराईज्यू र छविलाल भट्टराईज्यू, केन्द्रीय समिति महिला सदस्य
कुमार रेग्मी ज्यू, सोही समिति के सदस्य मनु सापकोटा ज्यू, सोही समिति के सदस्य डोलबहादुर कुमार ज्यू र सोही समिति के सदस्य श्री सावित्रा शर्मा ज्यू र मीना अली ज्यू र अखिल भारत नेपाली स्वतन्त्र विद्यार युनियन केन्द्रीय सचिवालय सदस्य श्री जेबी गिरिङ ज्यू, हाम्रो मित्र संगठन अखिल भारत नेपाली एकता मञ्च केन्द्रीय सदस्य दलबहादुर आचार्य ज्यू, सोही समितिका सदस्य गोविन्द जीसी ज्यू, हाम्रो संगठन प्रवासी नेपाली संघ भारत पञ्चायत हिमाचल संयुक्त राज्य समितिका यस कार्यक्रममा अतिथि स्वरूप मञ्चवासी पाहुनाहरू, एकता मञ्च राज्य समितिका पदाधिकारीहरू, नेपाली टुर एन ट्राभल न्यू सगरमाथा लुम्बिनी न्यू सुपर देउराली डायमन्ड स्वर्गधारीका प्रमुख अतिथि साथीहरू, हामीले यस समारोहमा आफ्नै कीमती समय देखेर उपस्थित हुए सिटी युनियन पन्जाबके सचिव कामरेड हरगजिङ सिंह ज्यू, अन्य अतिथि साथी सबके हाम्रो संस्था प्रवासी नेपाली संघ भारत महिला समिति जलन्धर आयोजक 30 मिलन कार्यक्रम आयोजक समितिको ओर से और अपनी ओर से साथीको हार्दिक स्वागत एवं अभिवादन गर्छु। यसरी उपस्थित हुनुभएकामा सबैलाई धन्यवाद व्यक्त गर्दै र आगामी दिनहरूमा यसै सहयोगको अपेक्षा गर्दै हजुरहरूलाई सधैँ धेरै धेरै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ ग्राउन्डमा उहाँहरूलाई धेरै धेरै स्वागत गर्दै र आफ्नो स्वागत मन्तव्य यही टुक्राउन चाहन्छु। हस्त धन्यवाद। म सुपा देउरालीका ओम प्रसाद कुँवरज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। भैया देखो इधर भैया इधर हाँ बैठा है हाँ थोड़ा हेलो थोड़ा कुछ कहाँ देखो इधर हाँ देखिए महिलाहरूको महान पर्व र नेपालको ऐतिहासिक धरोहर जसलाई हाम्रा पुर्खाहरूले मनाउँदै आइरहेका थिए र हामीले त्यस तिहारलाई अहिले मेलामा परिवर्तन गरेर विदेशहरूमा पनि यी कार्यक्रमहरू यी पर्वहरू मनाउँदै गइरहेका छौँ र आज यस जलन्धरको धरतीमा हर वर्षको झैँ यस वर्ष पनि हरितालिका तीज कार्यक्रम सम्पन्न हुन गइरहेको छ। आदरणीय मित्रहरू, आदरणीय जनसमुदायहरू, म यति मात्र के भन्न चाहन्छु भने विगतको इतिहासमा हाम्रो सङ्गठनका चाहे प्रवासी नेपाली समाज होस् चाहे अखिल भारत नेपाली एकता मञ्च होस् सबैले हातोमालो गरेर अघि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीहरूको बिचमा एकता भइसकेको छ र हामी पनि प्रवासमा त्यसै अनुरूप निरन्तर अघि बढिरहेका छौँ भन्ने एउटा सन्देश दिँदै म ज्यादा विषयवस्तु नराख्दै यस आयोजक कमिटीलाई समय दिनुभएको हुनमा म धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हजुरको अभिवादन। विद्यार्थी सङ्घका बहिनीज्यू, बहिनी निशा बिकज्यूलाई म आफ्नो नृत्य देखाउनको लागि विनम्र अनुरोध गर्दछु। Thank you.
धन्यवाद सञ्चालकज्यू। प्रवासी नेपाली सङ्घ भारत पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिद्वारा सञ्चालित जलन्धर नगर समिति मार्फत सञ्चालित जलन्धर महिला समितिको आयोजनामा यो भव्य हरिताली तिजै कार्यक्रममा अध्यक्षता गर्नुभएकी अध्यक्षज्यू, सञ्चालकज्यू, प्रमुख अतिथि हरिप्रसाद घिमिरेज्यू, सम्पूर्ण अतिथिज्यूहरू यसमा समावेश हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बालबालिका, यस हरितालीका तिजै कार्यक्रमका आयोजक साथीहरू, भव्य सहयोग पुर्याउने सम्पूर्ण जम्मु समुदायहरूमा विभिन्न सङ्गठनका अतिथिज्यूहरू, सम्पूर्णमा म आफ्नो तर्फबाट र केन्द्रीय समितिको तर्फबाट जोसिलो अभिवादन टक्राउँछु। दिदीबहिनी, दाजुभाइ, सबै हामी आफ्नो देश छोडेर परदेशमा आए तापनि आफ्नो देशको संस्कृतिलाई नभुलेर जहाँ आए पनि हामी एकजुट भएर बसेका छौँ। यसै गरी सम्पूर्ण दिदीबहिनीलाई मैले के भन्छु भने हामीहरूको महान चाड तिज हो, हामीहरू नाच्ने गाउने रमाउने सबै गर्नुपर्छ। त्यसैको साथमा हामीहरू प्रवासमा आएर बसेका छौँ, कुनै पनि सङ्गठनमा लाएर सङ्गठित हुनुपर्छ, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ। यसै गरी हामीहरूले कतिपय दिदीबहिनी हुनुहुन्छ घरबाट बाहिर निस्किनुहुन्न, उहाँहरूलाई केही त्यस्तो तिजको बारेमा थाहा पनि छैन, जसलाई यहाँका नेपालको रीतिरिवाज थाहा नभएर यहाँको मात्रै थाहा भएका दिदीबहिनी हाम्रो नेपालबाट आउनुभएको छ, त्यस्ता पनि हुनुहुन्छ। दाजुभाइ, दिदीबहिनी सबैलाई हामीहरूले सङ्गठनमा गोलबन्द हुनुपर्छ, कुनै पनि सङ्गठनमा लाएर काम गर्नुपर्छ, हामीहरूले आफ्नो देशको संस्कृति भाषालाई बचाउनुपर्छ भन्ने सन्देशहरू हामीहरूले घर दैलोमा पुर्याउनुपर्छ। र यस भव्य हरितालीका तिजै कार्यक्रममा सबै उपस्थित दाजुभाइ दिदीबहिनीलाई म आफ्नो तर्फबाट तिजको उपलक्ष्यमा शुभकामना दिन्छु। र यहाँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ एकदम तिजको लागि हर्ष र खुसी लिएर आउनुभएको छ, यसै जलन्धर नगर समिति महिला विभागले पनि भव्य तिजका नाचा गान सबै बिहानैदेखि सुरु गराउनु भएको रहेछ, सबै खुसी हुनुहुन्छ होला। अझै पनि यहाँ हाम्रा बालबालिकाहरू या महिला दिदीबहिनीहरूले कति नाच रमाइलो लिएर आउनुहुनेछ हामीहरूको अगाडि, यहाँ सबैहरूले हेर्नुहुनेछ धैर्यताको साथमा। र जति पनि दिदीबहिनी दाजुभाइ हुनुहुन्छ यो तिजै कार्यक्रमलाई भव्यता र राम्रोसँग निभाउने गरी धैर्यतामा बसेर सुनिदिनुहुनेछ, हेरिदिनुहुनेछ भन्दै म आफ्नो तर्फबाट पनि विनम्र अनुरोध गर्छु। कसैले अगाडि पछाडि नगरी, कोही त्यस्तो झै झगडा लडाइँ नगरी, किनभने हामीहरू थुप्रै छौँ, कसैले आफ्नो बालबच्चालाई पनि पिर मर्का नपार्ने गरी सम्हालेर धैर्यताका साथ बस्नु नै छ र यस कार्यक्रमलाई राम्रोसँग हेरिदिनु नै छ। थुप्रै लामा भाषण नगर्दै आफ्नो म मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। Thank you.
Thank you.